ॐ सोऽहं प्रियस्य सुहृदा परदेवताया लीला कथास्तव नृसिंह विरिञ्च गीता अञ्जस्ति तर्म्यनुगृह्णन् गुणविप्रमुक्तो दुर्गाणि ते पदयुगालय हंससङ्घ। हे भगवान, हे नृसिंह भगवान, हजुर सम्पूर्ण चराचर जगतको प्रिय हुनुहुन्छ, सबैको मित्र हुनुहुन्छ, सुहृद हुनुहुन्छ। त्यसैगरी सारा देवताहरूमा सर्वश्रेष्ठ हुनुहुन्छ। हजुरको यो दास भावलाई अथवा हजुरको सेवक हुने यस्तो किसिमको दिव्य भावलाई प्राप्त गरेर आज म हजुरका चरण युगलमा निवास गर्ने भएका ठूला ठूला ज्ञानी जनहरूको सहवास गरिरहेको छु र सम्पूर्ण यो संसारका गुणहरूबाट सत्व रज तम जस्ता त्रिगुणात्मक माया प्रपञ्चबाट मुक्त भएर भगवान ब्रह्माजीले बताउनु भएका जुन हजुरका दिव्य गुणानुवादहरू छन्, लीला कथाहरू छन्, ती लीला कथाहरूको गान गरेर, ती लीला कथाहरूको गायन गरेर सुगमता साथ नै यो संसार भवसागरबाट म पार जान सक्नेछु। हे प्रभु, म माथि हजुरको दिव्य कृपा होस्। वैदिक सनातन धर्मका सम्पूर्ण अनुयायी महानुभावहरू, सनातन संस्कार जागरण हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरू सबैमा म हार्दिक प्रणति समर्पण गर्दछु। आज म यहाँहरूका अगाडि एकादशी व्रतको महात्म्य लिएर उपस्थित भएको छु। एकादशी व्रतका सम्पूर्ण महात्म्यहरूका सम्बन्धमा महाराज युधिष्ठिरले वनवासका प्रसंगमा भगवान श्रीकृष्णसँग जिज्ञासा गर्नुभएको छ। यी असोज महिनामा अधिक मास परेको हामीहरू सबैले थाहा पाएकै छौं, जसलाई पुरुषोत्तम महिना भनिन्छ अथवा मलमास पनि भन्ने गरिन्छ। यी मलमासका, यी पुरुषोत्तम महिनाका जुन कृष्ण पक्षका एकादशी छन्, कृष्ण पक्षका एकादशीका महात्म्य लिएर म यहाँहरू समक्ष उपस्थित भएको छु। महाराज युधिष्ठिरले भगवान श्रीकृष्णसँग प्रश्न गर्नुभएको छ, हे भगवान, हे गोविन्द, हे श्रीकृष्ण, अधिक मासका कृष्ण पक्षका एकादशीका नाम के हुन्छन्? ती एकादशीका विधि के कस्ता छन्? व्रतका विधि, ती एकादशीको महत्व कस्तो रहेको छ? यो सारा रहस्यहरू हजुरबाट म आज सुन्न चाहन्छु। महाराज युधिष्ठिरले जब यस्तो जिज्ञासा गर्नुभएको थियो, भगवान श्रीकृष्णले अधिक महिनाका कृष्ण पक्षका एकादशीका विषयमा बताउँदै भन्न लाग्नुभयो, परमेति समाख्याता पवित्रा पापहारिका भुक्ति मुक्ति प्रदा निर्णाम भोगदा च युधिष्ठिर। हे युधिष्ठिर, हे महाराज, मलमासको अथवा पुरुषोत्तम महिनाको कृष्ण पक्षको एकादशी जो ज्यादै पवित्र एकादशी छन्, सम्पूर्ण पापहरूलाई नाश गर्न समर्थशालिनी एकादशी छन्, त्यस्ता एकादशीको नाम परमा भन्ने प्रसिद्ध छ। र परमा एकादशीको जसले व्रत गर्नुहुन्छ, उपवास गर्नुहुन्छ भने त्यस्ता मनुष्यहरूलाई भुक्ति मुक्ति र उसले चाहेका सम्पूर्ण मनोवाञ्छाहरू पूरा गर्ने यस्तो फल एकादशीले प्रदान गर्नुहुन्छ। जसरी अधिक मासका शुक्ल पक्षको एकादशीको व्रत थियो, त्यसै गरी नै कृष्ण पक्षका यी परमा एकादशीको पनि व्रत गर्नुपर्दछ। र यी एकादशीको व्रत गर्दाखेरि भगवान नरोत्तम श्रीकृष्णको दिव्य पूजा आराधना यी एकादशीका दिन गर्नुपर्दछ। यी एकादशीका विषयमा जुन परम रहस्य छन्, ती परम रहस्य म
आज यहाँलाई सुनाउँदछु। कामपिल्य नगरमा एउटा जुन घटना घटेको थियो, जसलाई ऋषि महर्षिहरूले सधैँ गान गर्नुहुन्छ, त्यो कथा हे महाराज युधिष्ठिर आज म यहाँलाई सुनाउने छु भनेर भगवान श्रीकृष्णले कथा प्रसंग प्रारम्भ गर्नुभयो। महाराज युधिष्ठिर अत्यन्त एकाग्र भएर सुनिरहनु भएको छ। कुनै समयको कुरा हो, यसरी सुमेधा नाम गरेका धर्मात्मा ब्राह्मण हुनुहुन्थ्यो। उहाँकी पतिव्रता स्त्री हुनुहुन्थ्यो, जसलाई पवित्रा भनिएको छ। ती पवित्रा ब्राह्मणी अत्यन्त श्रद्धा साथ भक्तिले परिपूर्ण भएर आफ्नो पतिको सेवा गर्नुहुन्थ्यो। ती सुमेधा नाम गरेका ब्राह्मण कुनै दुष्कर्मका कारणले गर्दाखेरि धन धान्यले रहित हुनुभयो, ज्यादै गरिब हुनुभयो, दरिद्र हुनुभयो र ठाउँ ठाउँमा गएर उहाँहरू भिक्षा मागेर आफ्नो जीविका चलाउनुहुन्थ्यो। तर भिक्षा माग्न जाँदाखेरि पनि उहाँले चाहे जस्तो आफूलाई प्रसन्न गराउने किसिमको कुनै किसिमको भिक्षा प्राप्त गर्न सक्नु भएन। राम्रो खानेकुरा पनि प्राप्त गर्न सक्नु भएन, लाउने वस्त्रहरू पनि प्राप्त गर्न सक्नु भएन। तर यस्तो हुँदाखेरि पनि अत्यन्त श्रद्धालु भएकी जो पवित्रा नाम गरेकी ब्राह्मणी हुनुहुन्थ्यो, ती सुमेधाकी पत्नी उहाँ पतिलाई कुनै किसिमको नराम्रो वचन पनि कहिले प्रयोग गर्नुहुन्न थियो, कहिल्यै मलिन मुख पनि उहाँ लाउनुहुन्न थियो। सधैँ प्रसन्न भएर पतिको सेवामा उहाँ संलग्न हुनुहुन्थ्यो र हाँसी खुसी साथ आफ्नो पतिको सेवा गरेर उहाँले त्यो घरलाई जेन तेन, घर गृहस्थीलाई जेन तेन चलाइरहनु भएको थियो। एक दिन ती ब्राह्मण सुमेधालाई ज्यादै दुःख लागेछ। उहाँले आफ्नो पत्नीसँग भन्नुभयो, हे पत्नी, मलाई ज्यादै धिक्कार छ, किनभने मैले जुन भिक्षा इत्यादि माग्न गएको छु, त्यो माग्न जाँदाखेरि पनि मलाई कसैले पनि धन सम्पत्ति इत्यादि दिएका छैनन्, भिक्षा दिएका छैनन्। सन्तुष्ट भएर भिक्षा पनि प्राप्त गर्न सकिएको छैन। त्यसले गर्दाखेरि कुनै धन सम्पत्ति इत्यादि केही पनि ममा नभएको हुनाले मलाई ज्यादै दुःख लागिरहेको छ। म के गरौँ, कहाँ जाउँ, कसरी हाम्रो यो गृहस्थी सम्पादन होला, गृहस्थी चल्न सक्ला, मलाई तिमी आज्ञा देऊ। बरु म विदेशमा गएर धेरै धन सम्पत्तिहरू कमाउने छु, किनभने जहाँ गएर भए पनि उद्योग गर्नै पर्दछ, उद्यम गर्नै पर्दछ र त्यसबाट हाम्रा सारा मनोकामनाहरू पूर्ण हुनेछन्, हाम्रा मनोकांक्षाहरू सिद्ध हुनेछन्। किनभने बुद्धिमान मनुष्यहरूले, बुद्धिमान मान्छेहरूले सधैँ आफ्नो कल्याणकारी काम गर्नुपर्दछ भनेर यसरी बताउनु भएको छ। त्यसैले म विदेश जान चाहन्छु हे पत्नी भनेर यसरी जब आफ्नी पत्नीका साथमा, पवित्राका साथमा सुमेधाले यस्तो किसिमको प्रार्थना गर्नुभएको थियो। यसरी पतिले भनेको जब सुन्नु भएको थियो, ती बुद्धिमती नारी पवित्राले विचार गर्नुभयो, यसरी पति नै छोडेर जानुभयो भने त यो राम्रो हुने छैन भन्ने यस्तो विचार गरेर उहाँले भन्न लाग्नुभयो, हे पतिदेव, हजुरले भन्नुभएको कुरा ठिकै हो। जो हितैषी मनुष्यहरूले भनेका कुरा छन् त्यो कुरालाई हामीले विचार गर्नुपर्दछ। यो पृथ्वी तलमा हामी जहाँ सुकै गए पनि हामीले पहिले जे जस्तो दान गरेका छौं, त्यही दानको फलस्वरूप परिणाम नै हामीले प्राप्त गर्न सक्दछौं। र पहिले हामीले धेरै धेरै वस्तुहरू, त्यसैगरी सामग्रीहरू, अन्न इत्यादि दान गरेको भए अहिले हामीलाई अवश्य पनि प्राप्त हुन्छ। दान नगरिकन त हामीले कुनै किसिमको वस्तुहरू प्राप्त गर्ने यस्तो आकांक्षा राख्नु हुँदैन। यो पृथ्वी तलका जुन सुकै भूभागमा गएर बसे पनि हामीले पूर्व जन्ममा जे जस्तो दान गरेका छौं त्यसैको फल हामीले यस जन्ममा प्राप्त गर्नेछौं। पूर्व जन्ममा जो विद्या दान गरेको छ, जुन धन दान गरेको छ, जुन भूमि दान गरेको छ, त्यही कुराहरू नै अहिले हामीलाई प्राप्त हुने हुन्। त्यसकारणले गर्दाखेरि हे पतिदेव, विधाताले हाम्रा निधारमा जे जस्तो कुरा लेख्नु भएको छ त्यो जहाँ गए पनि, यही बसे पनि हामीलाई प्राप्त हुने नै छ। त्यसले गर्दाखेरि हामीले पहिले दान गर्न नसकेका चीजहरू अहिले हामीले चाह्यौं भने प्राप्त गर्न सक्ने छैनौं। त्यसैले यस्तो किसिमको टाढा जाने कुरा हजुरले नगर्नुहोला, किनभने हामीले दान गरेका भए जस्तो सुकै अवस्थाबाट पनि ती दानका वस्तुहरू अहिले प्राप्त गर्न सक्नेछौं।
र भगवान जो चराचर जगतको पालक हुनुहुन्छ, विश्वको पालक हुनुहुन्छ, जसलाई विश्वेश भनेर भनिन्छ, त्यस्तो भगवानले हामीलाई जहाँ गए पनि रक्षा गर्नुहुनेछ। त्यसैले हजुरले टाढा जाने अथवा विदेश जाने यस्तो किसिमको इच्छा नगर्नुहोला, यही नै बस्नुहोला। हे महामुनि, हजुर नभइकन त म यहाँ एक क्षण पनि बस्न सक्दिन। मेरा यहाँ न कुनै आमा बाबु हुनुहुन्छ, न कुनै दाजुभाइ, न कुनै सासू ससुरा, न अरू बन्धु बान्धव मानिसहरू कोही पनि हुनुहुन्न। र जो पतिले रहित भएका नारीहरू छन्, त्यस्ता नारीहरूलाई कुनै किसिमका बन्धु बान्धव, अरू मान्छेहरू, पूर्ववासीहरू, छरछिमेकीहरू कसैले पनि सम्मान गर्दैनन्, सत्कार गर्दैनन्। पतिहीन नारीलाई सबैले दुर्भगा भनेर यसरी निन्दा गर्दछन्। त्यसकारणले गर्दाखेरि जे जस्तो फल या हामीले प्राप्त गरेका छौं, अन्न वस्त्र इत्यादि प्राप्त गरेका छौं, त्यसैमा नै सन्तुष्ट भएर हामीहरू रहनु नै परम बुद्धिमत्ता हुन सक्छ। त्यसैले हजुर विदेश जाने कुरा नगर्नुहोस् भनेर पवित्रले जब यस्तो किसिमको आग्रह गर्नु भएको थियो, सुमेधा ब्राह्मण पनि रोकिनु भयो। उहाँले विदेश जाने मनसाय त्यही त्याग्नु भयो र यस्तै प्रकारले उहाँहरू बसिरहनु भएको थियो गृहस्थमा रहेर। एक दिनको कुरा हो, घुम्दै घुम्दै त्यहाँ श्रेष्ठ ऋषि कौडिन्य नाम गरेका ऋषि त्यहाँ आइपुग्नु भएछ। उहाँलाई ठूलो स्वागत सत्कार गर्नुभयो सुमेधाले। त्यसैगरी ब्राह्मणी पवित्रले पनि उहाँको स्वागत सत्कार गर्नुभयो, नमस्कार गर्नुभयो र ऋषिका अगाडि हात जोडेर उहाँहरूले चाहिँ प्रार्थना गर्नुभयो। आज हाम्रो भाग्यको उदयले गर्दाखेरि यसरी घरै बसी बसी हजुर जस्ता महापुरुषको दर्शन गरेर हाम्रो जीवन आज सफल भएको छ। हे प्रभु, हे कौडिन्य महर्षि, हजुरको दर्शनले आज हामी कृतार्थ भएका छौं भनेर यस्तो किसिमको प्रार्थना जब कौडिन्य महर्षिसँग ती ब्राह्मण ब्राह्मणीले गर्नुभएको थियो, फेरि विधिपूर्वक कौडिन्य महर्षिको उहाँहरूले पूजा गर्नुभयो र जे जस्तो अन्न इत्यादि थियो त्यो अन्न इत्यादिको भोजन बनाएर कौडिन्य महर्षिलाई उहाँहरूले भोजन पनि गराउनु भयो। र ती ब्राह्मणीले कौडिन्य महर्षिका अगाडि हात जोडेर प्रार्थना गर्न लाग्नुभयो, हे ऋषि, हे महर्षि, यसरी पूर्व जन्ममा जुन दान दिएको थियो त्यही दान नै यस जन्ममा हामीले प्राप्त गर्न सक्ने भएका छौं। र हे विद्वान मुनि, मेरा पति यसरी धेरै धन सम्पत्ति कमाउने इच्छाले विदेश जान भनेर लाग्नु भएको थियो, तर मैले कुनै उपाय गरेर उहाँलाई रोकेर राखेको छु। आज हजुरको दर्शन मैले प्राप्त गरेँ। अवश्य पनि हाम्रो यो दरिद्रता, हाम्रो यो दुःख सारा समाप्त भएर जानेछ भन्ने मलाई यस्तो लागिरहेको छ। हे कृपाका सागर मुनीश्वर कौडिन्य महर्षि, जे जस्तो व्रत गर्दाखेरि अथवा तीर्थ गर्दाखेरि, तपस्या गर्दाखेरि हाम्रो यो दरिद्रता नष्ट होला, त्यो उपाय अवश्य पनि हजुरले हामीलाई बताउनुहोस् भनेर यस्ता प्रकारले ती पवित्रले जब कौडिन्य महर्षिसँग प्रार्थना गर्नुभएको थियो, कौडिन्य महर्षिले यसो विचार गर्नुभयो र भन्न लाग्नुभयो, हे ब्राह्मणी, सम्पूर्ण पापहरूलाई नाश गर्न सक्ने, सारा दुःख दरिद्रताहरूलाई समाप्त गरिदिन सक्ने अत्यन्त श्रेष्ठ अति उत्तम व्रतको बारेमा म भन्दछु। यहाँले ध्यान दिएर सुन्नुहोला। मलमासको अथवा अधिक मासको पुरुषोत्तम महिनाको कृष्ण पक्षमा भगवान श्रीकृष्णको जुन उत्तम तिथि एकादशी व्रत रहेका छन्, जसलाई परमा एकादशी भनेर भनिन्छ, परमा एकादशीको व्रत यहाँहरूले गर्नुभयो भने परमा एकादशीबाट यहाँहरूले भुक्ति पनि प्राप्त गर्न सक्नुहुन्छ, अन्तमा मुक्ति पनि प्राप्त गर्न सक्नुहुन्छ। र एकादशीको विधिपूर्वक व्रत गरेर रात्रिमा उपवास अहोरात्र भगवान श्रीकृष्णकै गुणानुवाद गर्दै गर्दै यसरी बिताउनु पर्दछ। यस्तो अत्यन्त मंगलकारी व्रत परमा एकादशी रहेका छन्, जुन व्रतको प्रसन्नताले गर्दाखेरि भगवान शिवजीले कुबेरलाई पनि यसरी सारा धन सम्पत्तिको मालिक बनाइदिनु भएको थियो। राजा हरिश्चन्द्रले यो परमा एकादशीको व्रत गर्दाखेरि हरिश्चन्द्र पनि ठूलो धन सम्पत्तिको मालिक हुनुभयो, धनाढ्य हुनुभयो, सारा शत्रु रहित निष्कण्टक राज्य प्राप्त गरेर उहाँले सारा पृथ्वीको भोग भोगेर अन्तमा दिव्य भगवत लोक प्राप्त गर्नुभएको थियो। त्यसकारणले गर्दाखेरि त्यो अत्यन्त मंगलकारी व्रत यहाँहरूले पनि गर्नुहोला भनेर विधि विधान सारा बताइदिनु भयो कौडिन्य महर्षिले। र
ब्राह्मण पति पत्नी पनि अत्यन्त प्रसन्न हुनुभयो र फेरि कौडिन्य महर्षिले उहाँहरूलाई बताउनु भयो यसरी परमा एकादशीदेखि लिएर जुन औँसीसम्मका 5 दिन रहेका छन् ती 5 दिनका सारा व्रत गर्न सकियो भने त्यसलाई ज्यादै उत्तम भनेर शास्त्रमा बताइएको छ। जुन व्रतलाई कल्याणकारी पञ्चरात्रि भनेर बताइएको छ त्यो पञ्चरात्रि व्रतका बारेमा पनि बताइदिनु भयो कौडिन्य महर्षिले र एकादशीदेखि लिएर औँसीसम्मका यी 5 दिन अत्यन्त पवित्र भएर भगवान श्रीकृष्णको पूजा गरेर अहोरात्र निराहार बसेर जसले भगवान श्रीकृष्णको उपासनाका साथ यी पञ्चरात्रि व्रत पूरा गर्दछन् भने अवश्य पनि त्यस्ता भक्तजनहरूसँग भगवान श्रीकृष्ण प्रसन्न हुनुहुन्छ र दिव्य लोक प्रदान गर्नुहुन्छ, वैकुण्ठ लोक प्रदान गर्नुहुन्छ, साकेत लोक प्रदान गर्नुहुन्छ, दिव्य गोलोक धाम प्रदान गर्नुहुन्छ। यसरी 5 दिनसम्म निराहार बस्न सकिँदैन भने एक छाक हविष्य भोजन गरेर पनि व्रत गर्न सकिन्छ। त्यसैगरी 5 दिनसम्म प्रातः स्नान गरेर जसले 5 दिन ब्राह्मणलाई भोजन गराउनुहुन्छ भने उहाँहरूबाट सारा दानव मानवहरू सबैलाई भोजन गराएको यस्तो किसिमको पुण्य फलीभूत हुन्छ र यी पञ्चरात्रिमा अथवा 5 दिनसम्म जसले शुद्ध पानीका घडाहरू दान गर्नुहुन्छ ब्राह्मणलाई भने उहाँहरूले चराचर जगत ब्रह्माण्ड नै दान गरेको फल प्राप्त गर्न सक्नुहुन्छ। 5 दिनसम्म यसरी प्रातः स्नान गरेर जसले तिलले भरिएको पात्र दान गर्नुहुन्छ भने उहाँहरूले यस श्लोकमा पनि धेरै धेरै सुख भोगहरू भोगेर अन्तमा दिव्य भगवत धाम प्राप्त गर्न सक्नुहुन्छ। यसरी 5 दिनसम्म ब्रह्मचर्यमा रहेर जसले यी पञ्चरात्रिका व्रत पूरा गर्नुहुन्छ भने उहाँहरूले दिव्य भोगहरू प्राप्त गर्दै गर्दै अन्तमा दिव्य लोकहरू प्राप्त गर्न सक्नुहुन्छ। हे पतिव्रता, हे साध्वी, हे कल्याणी, हे सज्जन सुशीला पवित्रा, यहाँले पनि विधिपूर्वक यो व्रत गर्नुहोला र यो व्रत गर्नुभयो भने यहाँका सारा दरिद्रताहरू समाप्त भएर अन्तमा यहाँहरूले चाहिँ फेरि दिव्य लोकहरू प्राप्त गर्न सक्नुहुनेछ भनेर कौडिन्य महर्षिले बताउनु भयो र भगवानको भजन गर्दै गर्दै उहाँ त त्यहाँबाट निस्किनु भयो र यस्ता प्रकारले अब केही समय बितेपछि अधिक मास आएछन्। अधिक मासका शुक्ल पक्षका एकादशी पद्मिनी एकादशीको व्रत पनि ब्राह्मण ब्राह्मणी दुवैले अत्यन्त विधिपूर्वक पालना गर्नुभयो र त्यसैगरी कृष्ण पक्षको जुन परमा एकादशी थिए परमा एकादशीको पनि विधिपूर्वक उहाँहरूले पालना गर्नुभयो, त्यो व्रत गर्नुभयो, उपवास गर्नुभयो र त्यस पछाडि एकादशीदेखि लिएर औँसीसम्मका 5 दिन उहाँहरूले पञ्चरात्रि व्रत पनि पूरा गर्नुभयो र यसरी पञ्चरात्रि व्रत जब पूरा गर्नुभएको थियो औँसीका दिन, त्यसै दिन उहाँले राजभवनबाट राजकुमार युवराज आइरहनु भएको देख्नुभयो र विभिन्न किसिमका दिव्य दिव्य वस्तुहरूले भरिभराउ भएको एउटा घर प्रदान गर्नुभएको छ सुमेधा ब्राह्मणलाई। ती युवराजले अत्यन्त प्रसन्न भएर र विधाता भगवान ब्रह्माजीबाट नै प्रेरित भएर ती राजकुमारले यसरी दिव्य महल उहाँलाई प्रदान गर्नुभयो र त्यसैगरी जीविकाका निमित्त ती सुमेधा नाम गरेका ब्राह्मणलाई एउटा गाउँ नै ती राजकुमारले दिनुभएको थियो र ती ब्राह्मण ब्राह्मणीको तपस्यादेखि अत्यन्त प्रसन्न भएर ती युवराजले ब्राह्मण ब्राह्मणीको स्तुति गर्दै अन्तमा ती युवराज आफ्नो दरबारतिर फर्किनु भयो। यसरी सुमेधा दम्पतिले जुन मलमासको कृष्ण पक्षको एकादशी जसलाई परमा एकादशी भनेर भनिन्छ ती परमा एकादशीको व्रत गर्नुभएको कारणले गर्दाखेरि र ती पञ्चरात्रको व्रतको प्रभावले गर्दाखेरि सम्पूर्ण पापहरू उहाँहरूका चाहिँ समाप्त भएर गए। यस श्लोकमा पनि अत्यन्त दिव्य दिव्य सुख भोगहरू उहाँहरूले चाहिँ प्राप्त गर्नुभयो, पछि सन्तानहरू पनि भए र यस्ता प्रकारले उहाँहरू अत्यन्त सुखी भएर यस श्लोकमा रहनुभयो र अन्तमा उहाँहरू दुवै दम्पति दिव्य लोक वैकुण्ठ धाममा उहाँहरू चाहिँ जानुभएको थियो। त्यसैले यी परमा एकादशीको अत्यन्त उत्तम व्रत जुन मनुष्यहरूले गर्नुहुन्छ, जुन भक्तहरूले गर्नुहुन्छ र पञ्चरात्रको व्रत गर्नुहुन्छ भने
उहाँहरूका सारा दुःख कष्ट दरिद्रताहरू संसारी भयहरू सारा समाप्त भएर जान्छन् भनेर यस्तो फल पनि बताइएको छ। जसरी तीर्थहरूमा पुष्कर श्रेष्ठ हुनुहुन्छ त्यसैगरी नदीहरूमा गंगा श्रेष्ठ हुनुहुन्छ, दानहरूमा गाई दानलाई ज्यादै श्रेष्ठ भनेर बताइएको छ। त्यसैगरी व्रतहरूमा पञ्चरात्रको व्रतलाई ज्यादै श्रेष्ठ भनेर बताइएको छ। जसले पञ्चरात्र व्रत पूरा गर्नुहुन्छ भने उहाँहरूले आफ्ना पितृहरूलाई पनि प्रसन्न गराउन सक्नुहुन्छ। गयामा गएर पितृहरूको श्राद्ध गरेको फल सजिलै प्राप्त गर्न सक्नुहुन्छ र सारा व्रतहरू गरेको फल प्राप्त गर्न सक्नुहुन्छ। सम्पूर्ण सिद्धिहरूले उहाँहरूलाई सेवा गर्न आउँछन्। जसरी सारा वर्णहरूमा ब्राह्मण सबैभन्दा श्रेष्ठ हुनुहुन्छ त्यसैगरी चार खुट्टे जनावरहरूमा गाई ज्यादै श्रेष्ठ भनेर मानिनुहुन्छ। त्यसैगरी देवताहरूमा इन्द्र महाराज श्रेष्ठ हुनुहुन्छ। त्यसैगरी महिनाहरूमा पनि मलमास पुरुषोत्तम महिना ज्यादै श्रेष्ठ छन् र यसरी दुईटा सूर्य संक्रान्तिका बीचमा दुईटा औंसी परे भने ओर्तिरको औंसीदेखि लिएर अधिक चन्द्रमास सुरु हुन्छ र यो चन्द्रमास को जुन अधिक पक्ष छ त्यसमा पनि कृष्ण पक्षको एकादशीदेखि औंसीसम्मका दिनलाई पञ्चरात्र भनेर बताइएको छ। पञ्चरात्र जसले व्रत पूरा गर्नुहुन्छ भने र परमा एकादशीलाई श्रद्धापूर्वक पालना गर्नुहुन्छ, पद्मिनी एकादशीलाई श्रद्धापूर्वक पालना गर्नुहुन्छ भने उहाँहरूले सारा पुण्यहरू प्राप्त गर्न सक्नुहुन्छ। जसले यी अधिक मासमा पुरुषोत्तम महिनामा पनि स्नान गर्दैनन् त्यस्ता मनुष्यहरू त जन्मघाती हुन्। त्यस्ता मनुष्यहरूले सधैँ आफूलाई दुर्गतिमा पुर्याइरहन्छन्। जसले यी मलमासका पुरुषोत्तम महिनाका एकादशीको व्रत लिँदैनन् भने उनीहरू 84 लाख योनिमा विभिन्न किसिमका कष्टहरू भोग्दै बारम्बार भड्किरहन्छन्। सारा नरकको यात्रा उनीहरूले गरिरहनु पर्दछ। त्यसै कारणले गर्दाखेरि जब मनुष्यहरूको सारा पुण्यको सञ्चय हुन्छ बडा मुस्किलले नै यसरी पुरुषोत्तम महिनाका एकादशीको सेवा गर्ने, एकादशीको व्रत गर्ने, पञ्चरात्रको व्रत गर्ने यस्तो किसिमको सौभाग्य मनुष्यले प्राप्त गर्दछ। त्यसैले यी परम पवित्र परमा एकादशीको व्रत हामी सबैले पालना गर्नुपर्दछ भनेर भगवान श्रीकृष्णले महाराज युधिष्ठिरलाई यी सारा एकादशीका व्रत महात्म्य बताउनु भएको छ। भगवान श्रीकृष्ण युधिष्ठिरलाई आज्ञा हुन्छ, हे अनग, हे निष्पाप युधिष्ठिर, यहाँले मलमासको त्यो परमा एकादशी व्रत अवश्य पनि पूरा गर्नुहोला, श्रद्धापूर्वक भक्तिपूर्वक व्रत गर्नुहोला र मैले जुन जुन कुराहरू बताएको छु सावधान भएर ती कुराहरूको पालना गर्नुहोला। अवश्य पनि यहाँका सारा दुःख कष्ट दरिद्रताहरू समाप्त भएर जानेछन् भनेर भगवान श्रीकृष्णले महाराज युधिष्ठिरलाई जब यी सारा उपदेशहरू गर्नुभएको थियो, परमा एकादशीका व्रतका महात्म्य सुनाउनु भएको थियो, त्यस पछाडि त भगवान श्रीकृष्ण विदा भएर द्वारकातिर जानुभयो र यतातिर सारा भाइहरू त्यसैगरी द्रौपदी माता कुन्तीले शहीद भएर महाराज युधिष्ठिरले यी परमा एकादशीको व्रत पूरा गर्नुभयो श्रद्धा भक्तिपूर्वक र त्यस पछाडि उहाँहरूका सारा दुःख कष्टहरू नासिँदै गए र उहाँहरूले पृथ्वीका सारा दुर्लभ भोगहरू पनि प्राप्त गर्नुभएको थियो र अन्तमा भगवान श्रीकृष्णको दिव्य कृपाबाट उहाँहरूले दिव्य लोकहरू प्राप्त गर्नुभएको थियो भनेर सुतजी सारा शौनकादि ऋषिहरूलाई बताउनुहुन्छ। एपेवं भुवि मनुजा मलिम लुचस्य सुस्नाता शुभ विधिना समाचरन्ति ते भुक्त्वा दिवि विभवं सुरेन्द्र तुल्यं गच्छेयुस्त्रिभुवन वन्दितस्य गेहम्। जो कोही मनुष्यहरूले पनि यस संसारमा अत्यन्त पवित्र भएर स्नान इत्यादि गरेर शुद्ध विधिले असल विधि विधान पूर्वक मलमासका दुवै एकादशीको व्रत पूरा गर्नुहुन्छ, पञ्चरात्रको व्रत गर्नुहुन्छ भने त्यस्ता मनुष्यहरू मरेपछि पनि स्वर्गमा इन्द्रले जस्तै सारा सुख ऐश्वर्य भोग भोगेर त्यस पछाडि तिनै भुवनका सम्पूर्ण जनहरूले स्तुति गर्ने त्यस्तो किसिमको दिव्य धाम वैकुण्ठ धाम उहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले हामी पनि सम्पूर्ण महानुभावहरूले यो एकादशी गर्नु पर्दछ भन्ने यो आग्रह गर्न चाहन्छौं।
सम्पूर्ण भक्तजनहरू, सम्पूर्ण श्रोताहरू, दर्शकहरू सबैले यी परमा एकादशीको व्रतलाई हामीले श्रद्धापूर्वक, भक्तिपूर्वक पालना गरौं। भगवान श्रीकृष्णको पूजा आराधना गरौं। एकादशीका व्रत महात्म्य श्रवण गरौं। एकादशीका कथा महात्म्य श्रवण गरौं र परमा एकादशीको सेवा गरौं। भगवान श्रीकृष्णको आराधना गरौं। भगवती तुलसी माताको सेवा गरौं र भगवती गाईको हामीले सधैँ सेवा गरौं, पूजा गरौं। यसैबाट हाम्रो परम कल्याण हुनेछ। होइन भने यो क्षणभङ्गुर संसारमा हाम्रो अवश्य पनि दुर्गति हुनेछ। त्यसैले परमा एकादशीको यो व्रत उपासना हामी सबैले श्रद्धा भक्तिपूर्वक पालन गरौं भन्दै म सम्पूर्ण दर्शकहरूबाट आज बिदा हुन्छु र यी मेरा सारा वाणीहरूलाई भगवान श्रीकृष्णका चरणारविन्दमा समर्पण गर्दछु। ओम नमो भगवते वासुदेवाय।